आदरणीय दर्शकवृन्द जय मसी तथा नमस्कार म हरि जिज्ञासु तपाई हेर्दै हुनुहुन्छ फेथ सेन्टर टिभी फेथ सेन्टर टिभीले क्रिसमसको अवसरमा अर्थात् न्यू इयरको अवसरमा एउटा सुनौलो अवसर ल्याएको छ त्यो पनि मैले तपाईहरुलाई जानकारी दिदैछु तपाईहरुले फेथ सेन्टर टिभीलाई लाइक शेयर एन्ड सब्स्क्राइब कमेन्ट गर्नुभयो भनेपछि तपाईहरुले रु 5000 पनि जित्न सक्नुहुन्छ यो कुराहरु मैले तपाईहरुसँग राखे फेथ सेन्टर टिभीको एउटा जिज्ञासु शो छ जिज्ञासु शोमा आज हामीले एउटा विशिष्ट व्यक्तिलाई हामीले निम्ति आएको छौँ उहाँ हुनुहुन्छ जनजागरण पार्टीको अध्यक्ष अर्थात् एकजना धार्मिक अभियन्ता डाक्टर बिपी खनाल उहाँसँग हामीले विशेष कुराकानी गर्नेछौँ आज राष्ट्रिय क्रिश्चियन महासङ्घ एनसिएफ एनसिएसको किन एकता भएको छैन भन्ने विषयमा पनि हामीले केही कुरा उठाउनेछौँ र जनजागरण पार्टी र क्रिश्चियन जगतमा कुनै समय हामी चाहिँ क्रिश्चियनहरूले राजनीति गर्नु पर्दैन गर्नु हुँदैन भन्ने खालको एक खालको एउटा त्यो विचार थियो त्यो विचारबाट आज यहाँसम्म पुग्दाखेरि आज हाम्रै व्यक्तित्वहरू राजनीतिलाई एउटा धार बनाएर अगाडि बढिरहनु भएको छ उहाँसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नेछु स्वागत छ हजुरलाई हजुर नमस्कार सालोम जयमसी आरामै हुनुहुन्छ राम्रो छ अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ व्यस्तता चाहिँ खास गरी मैले लेख्ने पढ्ने कुराहरूमा अलि बढी व्यस्त हो पढ्ने अध्ययन गर्ने र लेख्ने पनि र बिचमा अब यो गएको झन्डै एक महिना चाहिँ अब कोभिड 19 कारणले पनि घरमै बसियो होम आइसोलेसन त्यस डाक्टर बिपी खनाललाई त नेपालका नेपालदेखि बाहिर पनि विभिन्न क्रिस्चियन समुदायहरूले तपाईँलाई चिनिराखेका छन् अहिले नेपाली इसाई जगतमा तपाईँले पुर्याएको योगदान अथवा तपाईँले गरेको कामहरू तपाईँले आफै भन्नुपर्दाखेरि के भन्नुहुन्छ मलाई त्यसो भन्दाखेरि आफ्नो योगदानको चर्चा गर्ने बेला भएको छैन भन्छु म कति नै गरेको छ र अब हामीभन्दा अगाडि धेरै अगाडिदेखि सेवाको क्षेत्रमा लागिरहनुभएका हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरूले धेरै गर्नुभएको छ उहाँहरूलाई पछ्याउने काम मात्रै हो अब सामान्य देखे सकेको गर्ने हो त्यसकारण मैले यो गरेँ त्यो गरेँ भनेर मैले आफ्नो योगदानको चर्चा गर्ने बेला भएको छैन अब कति नै भयो मैले क्रिस्चियन जगतमा अब चर्चभन्दा आफ्नो चर्चभन्दा बाहिर गएर आम चर्चहरूको नेपाली समाजको काममा सेवामा हात हाल्न थालेको भनेको मुस्किलले 20-22 वर्ष 25 वर्ष हुँदैछ अनि यो पछि छ नि कुनै समय इसाई जगतका मानिसहरूले राजनीति गर्नु हुँदैन भन्ने खालको एक खालको एउटा लड्को थियो त्यतिखेर राजनीति नै गर्नु हुँदैन भन्ने खालको त्यो सन्देश चाहिँ प्रभाव गरिन्थ्यो अहिले फेरि तपाईँहरू जस्ता व्यक्तिहरू अब राजनीति आवश्यक छ भनेर पार्टी नै गठन गरेर अगाडि बढिरहनु भएको छ राजनीति साँच्चीकै आवश्यक छ त इसाई यसो मैले बुझ्दै गरेको चाहिँ के हो भने हो त्यो भनाइ थियो क्रिस्चियनहरूले राजनीति गर्नु हुँदैन भन्ने एउटा समय थियो त्यो समय अब पुरानो भयो अब त्यो भन्दैनन् भन्ने मान्छेहरूले कि त बुझेनन् कि उहाँहरू राजनीतिप्रति साँच्चीकै पूर्वाग्रही हुनुहुन्छ भन्नेरै बुझ्नु पऱ्यो होइन भने अबको मान्छेले राजनीति गर्नु हुँदैन भन्दैन पहिले चाहिँ नेपालको क्रिस्चियन यो भनौँ न विकास क्रममा सामुदायिक विकास क्रम भन्नुहोस् वा मण्डलीको विस्तार क्रम भन्नुहोस् यो बेला चाहिँ के थियो भने नेपालको मण्डलीलाई हर तरहले मिसनमा फोकस गरियो प्रार्थनामा फोकस गरियो बाइबल स्टडीमा चेलापनमा फोकस गरिएकै हो यद्यपि चेलापनमा म सन्तुष्ट छैन नेपालको मण्डली इतिहासलाई हेर्दै आयो भने चेलापन त्यति बलियो छैन हाम्रो तैपनि फोकस चाहिँ हाम्रो अलिकति यो सेक्रेट सेकुलर भन्ने जुन विचार छ नि सेग्रिगेसन गर्ने छुट्याएर हेर्ने होइन यो चाहिँ धार्मिक कुरा हो यो चाहिँ सांसारिक हो त्यसकारण आत्मिक र सांसारिक हुन्छ भन्ने मान्यताले अलिकति काम गरेको हो र आत्मिक कुरामा फोकस भयो अनि आत्मिक कुराभित्र राजनीति पर्दैन व्यापार पर्दैन भन्ने थियो चलन व्यापार गर्नु हुँदैन क्रिस्चियन भएपछि राजनीति गर्नु हुँदैन वा चर्चको दायराभन्दा बाहिर गएर गरिने सेवालाई त्यति महत्त्व दिनुहुन्न भन्ने एउटा मान्यताले काम गरेकै थियो तर त्यो धेरै पुरानो मान्यता भयो अब चाहिँ हाम्रा पुस्ताका हिसाबले पनि पुरानो मान्यता भयो हामीसँग अब पुरानो पुस्ताका अगुवाहरू हुनुहुन्छ अझै पनि वृद्ध अगुवाहरू उहाँहरूलाईसँग नै गएर सोधियो भने पनि अब उहाँहरूको धारणा परिवर्तन भइसकेको छ त्यसकारण राजनीति गर्नु हुँदैन भन्ने कुरो चाहिँ मैले त एउटा टेस्ट नै गरेँ एउटा सर्वे गरेको थिएँ हाम्रो अगुवाहरूको बिचमा गर्न हुन्छ कि हुँदैन के कसो हो होइन अब भन्दै गर्दाखेरि चाहिँ मेरो बुझाइमा त ओभर 90% अगुवाहरूले राजनीति अब गर्नपर्छ गर्नुहुन्छ भन्ने नै हो 2054 मध्यावधि निर्वाचनमा म एउटा भनौँ न भावनाको नेतृत्व गर्नपर्छ
क्रिस्चियनहरूले पनि भोट हाल्दै गर्दाखेरि आफ्नै आस्थामा आफ्नो मूल्य मान्यताका लागि त्यो प्रमोसनका लागि पनि हाल्नुपर्छ भनेर प्रयास गरे हो. धादिङको क्षेत्र नम्बर एकमा जहाँनिर बुद्धिमान तामाङ जस्ता मान्छेहरूले जहिल्यै जित्थे त्यहाँ गएर हाम्रा मान्छेहरूलाई झकझकाउन होइन एउटा एबल क्यान्डिडेटको खोजी गर्न म गएको थिएँ. त्यो त्यति बेला चाहिँ तपाईँले भने जस्तै हुँदैन कहाँ हुन्छ र हामीले गर्ने यो होइन हामीले कहाँ उम्मेदवारी दिने कहाँ त्यस्तो हुँदैन भन्ने अगुवाहरू त्यति बेला चाहिँ हुनुहुन्थ्यो. अहिले दुईवटा पार्टी छ हाम्रो एउटा समुदायमा पनि. अब त्यो पार्टीले सिङ्गो नेपालीहरूको मुद्दा उठाइराखेको छ त्यो त आफ्नो ठाउँमा छ. तर आस्थाको रूपमा चाहिँ अब क्रिस्चियन हुनुहुन्छ र क्रिस्चियन जगतभित्रकै मानिसहरूलाई राजनीतिमा आउन आग्रह गरिरहनु भएको देखिन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा. अनि दुईवटा हुनुहुन्छ अलिकति त्यो तपाईँहरू त एउटै भएर जान अलिकति सकिन्छ सकिँदैन कस्तो छ? मैले प्रश्न गर्नुपर्छ होला दुईवटा होइन बढी छ. क्रिस्चियनहरूको संलग्नतामा पोलिटिकल पार्टी जसरी भइराखेका छन् हामीले हेर्दै गर्दा क्रिस्चियनहरूकै नेतृत्वमा छवटा भन्दा बढी छन्. हुन्छ किन नहुने. अनि छवटा मध्ये चारवटा अहिले हामी समेटियौँ एउटा भइसकेको छौँ. त्यसमा चाहिँ क्रिस्चियन नेतृत्व नै थियो र अरू पनि हुनुहुन्छ. फेरि क्रिस्चियन मात्र एक्सक्लुसिभ चाहिँ होइन यो है त्यसरी बुझौँ इन्क्लुसिभ नै छ. जनजागरण पार्टी नेपाल सँगै पिपुल्स पार्टी नेपाल यो समाजवादी नयाँ शक्ति समाजवादी नेपाल र नयाँ शक्ति नेपाल के अरे नयाँ नेपाल पार्टी हामी चारवटा एक ठाउँमा आइसक्यौँ र अहिले अब हामी सबैले जनजागरण पार्टीकै नाम र चुनाव चिन्हलाई स्वीकार गरेर जाने भनेर त्यो एउटा माहौल बनेको छ र हामीले त्यसलाई अब घोषणा गर्न औपचारिक रूपमा घोषणा अब प्राय भइसक्यो भनौँ न मिडियाहरूबाट. पार्टीको अध्यक्ष भरत गिरी र तपाईँ जनजागरण पार्टीको अध्यक्ष बिपी खनाल बिचको अब यो दुईवटा पार्टी एक हुने कहिले हो त? त्यही हो अब मिडियाको छेउमा मैले चिल्लोभन्दा साँचो कुरा गर्नु राम्रो हुन्छ. अब साँचो कुरा मैले गर्ने हो भने एकता निकै टाढा छ किनभने उहाँको मूल्य मान्यता उहाँको सिद्धान्त उहाँले झट्ट हेर्दा क्रिस्चियन हो भनेका आधारमा सबै मूल्य मान्यता मिल्छन् भन्ने छैन र जुन मूल्य मान्यतालाई हामीले कम्प्रोमाइज गर्नु हुँदैन भनेर हामी भन्दैछौँ भने त्यो कम्प्रोमाइज गरेको देख्ने बित्तिकै अब मिल्दैन रहेछ कुरो त्यो. त्यसकारण पनि केमा नमिलेको खासमा खोइ अब मैले आरोप लगाउनुहुन्न म आरोप लगाउने मान्छे पनि होइन म त्यो चाहन्न पनि. उहाँले आरोप लगाइसक्नु भएको छ अब त्यसलाई जस्टिफाई गर्नुपर्छ कि स्पष्टीकरण दिनुपर्छ कि भन्ने मात्रै हो. उहाँले के भनिदिनु भयो भने पदको कारणले मिलेन भनिदिनु भएको छ अनि त्यो कुरामा आधी सत्यता छ. आधा सत्य के हो भने हामीले अब त्यसको प्रोसेसको कुरा गर्नुपर्छ होला. प्रोसेसमा चाहिँ के भयो भन्दा हामी जम्मा पाँचवटा थियौँ चारवटा अरू मैले भनिसकेका दलहरू र पाँचौँ दल चाहिँ आमूल परिवर्तन मसिया पार्टी नै हो. उहाँहरूसँग पनि एकीकरण गरेर जाने भनेर जब पहल हुन थाल्यो एउटा उहाँहरूतिर एपीतिर चाहिँ एउटा मिसकम्युनिकेसन के गएछ भने उताको अरू जुटिसके एउटै हो त्यो चाहिँ एउटै हो अब हामी छुट्टै हो त्यसकारण प्रतिस्पर्धीको रूपमा मिल्न आएको भन्ने ढङ्गले उहाँहरूले मिसकम्युनिकेट गर्नुभयो. अब त्यो कुरो त मैले पहिल्यै प्रस्ट्याएको थिएँ यस्तो छ है हामी पाँच छवटा ग्रुप एकैचोटि जुट्दैछौँ भनेर भनेको. त्यहाँनिर उहाँहरूले चुक्नुभयो वा बुझ्न चाहनु भएन त्यसमा म अझै पनि प्रश्न हुन सकेको छैन कुरो के हो सत्य चाहिँ. अनि त्यो सन्देश आफ्नो पार्टीभित्र लगिसकेपछि र उहाँहरूको एउटा स्ट्राटेजी चाहिँ के भयो भने हामी बलियो छौँ उहाँहरू कमजोर हो त्यसकारण हाम्रो बलियो उपस्थिति लानुपर्छ भन्ने स्ट्राटेजीमा आउनुभयो. त्यो कुराले अरू साथीहरूलाई चाहिँ अरू चार दलकै साथीहरूलाई अनादर फिलिङ भएको हो कुरो त्यति मात्रै हो. अनि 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 मैले यहाँनिर प्रश्न गर्नुपर्छ प्रोसेसमा अनि हामीले के गर्यो भने अब त्यो ढङ्गले आउनु भएको रहेछ हामीलाई त्यो थाहा भएन स्ट्राटेजी हो बुझिन्न नि त पहिले थाहा हुन्न. अनि ल एकीकरण हुने भयो एकदमै उत्साहित थियौँ हामी घोषणापत्रतिर लाग्यौँ अब संयुक्त घोषणापत्र बनाउने त्यसको ड्राफ्ट तयार भयो. त्यो ड्राफ्टलाई अध्ययन गर्नको निम्ति अब सेलेक्टेड मान्छेहरूले अध्ययन गर्दैथ्यौँ अनि जुममा अब यो लकडाउन पनि सुरु भयो जुममा हामीले गर्दैथ्यौँ
एपीको अध्यक्षले अब त्यति बेला चाहिँ हामीले घोषणा नै गरिसक्यौँ घोषणा नै गर्यौँ दुईजना अध्यक्ष भएर जाने अनि दुईजना हुनपर्नेमा पनि मेरो अघि नै मैले भने म अध्यक्ष हुन चाहने मान्छे होइन त्यो पदकै लागि मरिमेट्ने मान्छे हुँदै होइन तर एउटा आग्रह थियो दबाब थियो हुँदैन है हुँदैन भरत गिरीको इमेच्योर एउटा प्रस्तुति छ त्यो प्रस्तुतिको कारणले गर्दा हुँदैन फेरि एकल त्यो एउटा भनौँ न आग्रहमा बढी पेलेर जान खोज्ने मान्छे हो त्यस कारण पनि हुँदैन भनेर सबै साथीहरूको आग्रह थियो त्यो आग्रहलाई मेन्टेन गर्नलाई होइन त्यसलाई एड्रेस गर्नको निम्ति पनि दुईजना अध्यक्ष राखौँ ब्यालेन्स हुन्छ भन्ने ढङ्गले हामीले कुरा गऱ्यौँ त्यसलाई अब धेरैजनाले स्वीकार गर्नुभयो हाम्रो अगुवाहरूमा पनि यो कुरा गयो उहाँहरूले पनि यस यो चाहिँ राम्रो भन्नुभएको थियो अनि त्यो ढङ्गले अगाडि बढ्दै गयो र सेलेक्टेड मान्छेहरूले यो डकुमेन्टमा काम गर्दैथ्यौँ हामीले जब घोषणापत्र तयार भयो तयार भइसकेपछि त्यसलाई अप्रुभ गर्नपर्ने सबै बसेर अलिकति पढ्दा पढ्दै बिचमा फेरि अब अध्यक्षजीले यो अहिले रोकौँ विधानतिर जाउँ त्यो नटुङ्गाइकन विधानतिर पस्यौँ विधान पनि ड्राफ्ट भएर आयो आइसकेपछि कुरा गर्दै गर्दै गयो अरू कहीँनिर उहाँलाई चासो भएन ठिक छ ठिक छ ठिक छ होइन अब त्यो जुममा दुईवटा तरिका छ उपस्थिति जनाउने एउटा चाहिँ आफ्नो भिडियो पनि अफ गर्ने अडियो पनि अफ गरिदिने अनि बसिदिने आइडल बसिदिने अर्को चाहिँ पार्टिसिपेट हुने अब भिडियो अडियो अन गर्ने हुन्छ नि उहाँ चाहिँ भिडियो पनि अफ अडियो पनि अफ त्यसरी बस्नु भएको छ भरतजीको त्यही हो अब किन गर्नुभयो थाहा छैन मलाई अनि जब हामी सेन्ट्रल कमिटी फर्मेसनमा त्यो संरचनामा जब पुग्यौँ अब उहाँको सक्रियता बढ्यो अनि त्यो चाहिँ पहिले उहाँहरूको स्ट्राटेजीले गरेको काम रहेछ अहिले पछि बुझियो त्यो कुरा चाहिँ अनि अब त्यो सक्रियता बढ्दै गएपछि के भयो भन्दा त्यहाँनिर अब कस्तो राख्ने के राख्ने कस्तो खालको स्ट्रक्चर बनाउने होइन कतिजना राख्ने सचिवालयमा कतिजना स्थायी समिति कतिजना अनि त्यसपछि केन्द्रीय कार्य समिति कतिजना भन्नेमा हामी पुगेपछि अब सबैभन्दा महत्त्वपूर्ण चासो चाहिँ सचिवालय भयो अनि त्यहाँ कुरो केही अलि नमिल्ला नमिल्ला जस्तो भएपछि उहाँले स्थगित गरौँ भन्नुभयो त्यो पनि स्थगित भयो त्यसपछि एउटा लिस्ट आयो अनि लिस्ट आएपछि मैले के ठाने भन्दा अब लिस्ट आयो ठिकै छ अब त्यो प्रस्ताव हो मैले त्यो लिस्टमा काम गरेँ र अब अरू साथीहरू जो चाहिँ सक्रिय छन् यतापट्टि अब जिम्मेवार मान्छे हुन् अर्को पार्टीमा जिम्मेवार भएर काम गरिराखेको मान्छेहरूलाई छोटाउनु भएन उहाँहरूलाई सहित राखेर त्यो लिस्टलाई एमेन्ड गरेर संशोधन गरेर मैले पठाएँ अनि त्यो पठाउँदा नै उहाँलाई आपत्ति भएछ त्यो चाहिँ कुरा पछि आयो अनि त्यसपछि कुरा गर्दै जाँदाखेरि पहिले हामीले 9 जनाको केन्द्रीय सचिवालय बनाऊ सानो ताकि काम गर्न सजिलो हुन्छ भनेर भनियो ओके 9 जना बनाउने हो भने उहाँहरूलाई 5 जना चाहियो 4 जना चाहिँ अरूले बाँडेर लिनु पऱ्यो नि हामी 5 वटा दल गठन गर्दैछौँ 4 वटालाई 1 बनाउने अनि त्यसमा पनि माइनोरिटी बनाइदिने के त्यो अल्पसङ्ख्यक अल्पमतमा राख्ने आफू बहुमतमा बस्ने अब त्यो गर्दै गर्दै हरेक ठाउँमा 51% उहाँलाई चाहियो अनि किन चाहियो त प्रश्न हो नि त हामी त एकजुट हुँदैछौँ उहाँ त अध्यक्ष अध्यक्षलाई नै माफ गर्नुहोस् ल मेरो प्रार्थनाको समय अब उहाँ त अध्यक्ष हो नि त अध्यक्षलाई किन 51% चाहिन्छ होइन त्यो प्रश्नले हामीलाई निकै कुदकुती आयो त्यति बेला अलिकति छानबिन भयो कुराकानी भयो भनौँ न अनि मैले निकै भनौँ न जबरजस्त ढङ्गले सोधेँ म यो क्लियर गरिहाल्छु किनभने उहाँले मलाई त्यहीँनिर आरोप लाउनु भएको छ कि त्यो आरोप त प्रष्ट गर्नुपर्छ किनभने मेरो इन्टेन्सन नै होइन मैले कहिले अभिप्रायमा छैन कि यो कुरा अन्त जब आरोपका रूपमा आउँछ भने खण्डन होइन मलाई स्पष्टीकरण चाहिँ भन्न मन लाग्यो स्पष्टीकरण गर्नुपर्छ अनि उहाँले मैले सोधेँ कि घरिघरि सोद्धाखेरि उहाँले मलाई दिएको जवाब के हो भने मलाई कोठामा बसेर कुनै के गर्ने मान्छे चाहिएन फिल्डमा निस्केर काम गर्ने मान्छे चाहियो एकजुट भएर मसँग छन् ती साथीहरू मैले छोड्न मिल्दैन अनि अरू पनि अब ताली बजाउने त होइन होला भने मैले होइन अरू त जस्तै भए पनि होइन अर्को दलै भएर आइराखेको छ त्यसको अध्यक्ष महासचिव जस्ता मान्छेहरूलाई त इन्क्लुड गर्नु पऱ्यो नि त मैले त्यो आग्रह गर्दै गर्दा होइन होइन त्यो एक हो तपाईँहरू मिलेर आउनुहोस् हामी एक हो अनि त्यसो भएपछि त मिले एकता भएन सबैलाई उहाँहरूले के गर्नुभयो भने त पोल्टाभित्र हालेर लान खोज्नुभयो कुरो त्यो हो कि त अब यो जहिले पनि पोलिटिक्समा आइसकेपछि नि तपाईँहरूलाई पनि पदको माया लाग्दो रहेछ ए बाबा होइन होइन म के भन्छु भने नि पदको मायाको लागि यो कुरा गरेको होइन मैले त बारम्बार के भनेको छु भने टिम लिडरसिपको कुरा गरौँ किनभने अहिलेसम्म हामीले भोगेको राजनीतिक क्षेत्रमा भोगेको कुसंस्कार हो यो एकल नेतृत्व भनेको अहिलेसम्म हाम्रो देशमा के भइरहेको छ हेरौँ न देशलाई दलले दलदल बनाएर पेलिसक्यो देशभन्दा माथि छ कि दल अहिले राजनीतिक दलहरू देशलाई उनीहरूले चाहेअनुसार पेल्न खोज्छन् कि त हो कि होइन हो त्यो किन भयो संस्कारको कुरा हो अर्को कुरा चाहिँ दलमाथि एउटा नेता छ
हेर्नु न अहिलेको के भइराखेको छ राष्ट्रिय राजनीतिलाई हेर्नु न फर्केर सिधिन्छ त कुरो अनि त्यस्तै खोज गर्ने यहाँ हामीले मिल्दैन केमा चाहिँ परिवर्तन ल्याउँछौँ त हामी उपलब्धि नाम राखेर पुग्छ हाम्रो जीवनमा परिवर्तन आएन हामीले राजनीतिमा परिवर्तन गर्न जान्छौँ भनेर भन्दै गर्ने अनि त्यही प्रक्रिया अप्नाएर सामदान दण्डभेद सबै गर्ने हो भने त कसरी भयो तर नेपाली इसाई समुदायले पनि चाहेको त तपाईँहरू दुईवटा दल एउटै भएर एउटै ढङ्गले अगाडि बढ्दिएको भए राम्रो हुन्थ्यो जस्तो एकदमै राम्रो त्यो चाहनाको निम्ति मेरो हार्दिक सलाम छ मैले विभिन्न समयमा जोड गरेको छु अब त्यो इतिहासले भोलि देख्ला होइन अब यिनै साथीहरूले पनि भोलि गएर साँच्चीकै हात हात के अरे छातीमा हात राख्यो भने त बुझ्ला नि त उनीहरूले बुझे भने मैले के भन्छु भन्दा नि एकता गर्ने कुरामा सबैभन्दा बढी मेहनत गर्ने व्यक्ति भनेको बिपी खनाल हो भनेर मान्नुपर्छ के त्यो जतिसुकै जोसुकै कराउन् तर मैले गरेको छु काम मेरो त लकडाउनकै पनि तीन महिना त्यतिकै खेर गयो त अब आमूल परिवर्तन मसिङ पार्टीको अध्यक्ष भरत गिरीले पनि मैले चाहिँ जनजागरण पार्टीको अध्यक्ष बिपी खनालसँग पटक पटक गएर भेटेर अथवा चाहिँ मैले फोन सम्पर्कबाट ल त्यो पार्टी एकता गरौँ राम्रोसँग यसलाई चाहिँ अगाडि बढाउँ भनेर चाहिँ मैले आग्रह गरेँ तर बिपी खनाल यसो गरिदिनुहोस् न यसो गरिदिनुहोस् त्यसो हो भने फोन दुवैजनाको फोन रेकर्ड खोजिदिनुहोस् कसले गरेको रहेछ देखिन्छ फोनमा अनि कति लामो गरिएको रहेछ कुरा त्यो पनि देखिन्छ गफ दिएर हुँदैन के गफ मानिसहरूलाई भनेर हो यही हो मैले मान्न नचाहेको कुरो चाहिँ जब मान्छेले झुटो बोल्छ नि सिध्यो मेरो लागि सिध्यो के कसरी विश्वास गर्ने कसरी ट्रस्ट गर्ने हामीलाई योग्य र विश्वास योग्य दुवै मान्छे चाहियो अहिले यहाँ मेरो छेउमा एउटा कुरा गर्ने अर्कोको छेउमा अर्को कुरा गर्ने मान्छे मलाई चाहिएन हामीले अब जनता के अरे आमूल परिवर्तन मसिङको पार्टीले भन्छ हामी चाहिँ जसरी भए पनि एकता गर्नुपर्छ भन्ने विचारमा छौँ कसरी भयो त अब तपाईँ आफै भनिदिनुहोस् न पाँचवटा दलको एकीकरण हुँदैछ ठिक छ उहाँहरूको प्रभाव सानो थियो तर सम्मान त गर्न पऱ्यो नि एउटा मान्छे हो के होइन मान्छेले प्रयत्न गरेको दल हो त्यो दललाई अलिकति क्रेडिट दिनुपर्छ पर्दैन यी नाथे भारे भुरे भन्नु मिल्छ कि मिल्दैन भन्नुहोस् न यदि मिल्दैन भने उहाँहरू सबै मिलेर ल जनजागरणसहित चारवटा दल छ यहाँ एक भयो रे अनि उहाँहरूलाई बहुमत चाहियो त्यो भनेको के हो मेहनत गरेको परिश्रम गरेको मिल्नलाई जोड गरेको भन्ने कि होइन भन्ने तपाईँ आफै भनिदिनुहोस् न मलाई त्यति भए पुग्छ उहाँहरूलाई 51% चाहियो रे अनि बहुमतको आधारमा भोलि निर्णय हुन्छ अरे सिधिएन एकता भयो कि घिसार्ने काम भयो भन्नुहोस् न अरू अस्तित्व मेटेर आउन तयार त होइन नि त कोही पनि उसो भए अब तपाईँहरू एकता गर्नको लागि के गर्नुहुन्छ अब अर्को कुरा यदि भरत गिरीजीले मलाई घाँटीमै डोरी लगाएर घिसारे पनि म तयार छु दुईवटा कुरामा तयार छु भनेको थिएँ एउटा सामूहिक नेतृत्वमा जानु पऱ्यो अर्को त्यो के अरे इन्क्लुसिभनेस चाहियो कि हामीलाई मसिहा हामी क्रिस्चियन भन्ने हुनु भएन किनभने जब हामी चर्चबाट बाहिर निस्किन्छ इभन सुसमाचारको लागि निस्किँदै गर्दा त क्रिस्चियन इन्क्लुसिभ बन्नपर्छ भने होइन सुसमाचार सुनाउन जाँदै गर्दा त होइन पर्चा बोकेरै जाँदै गर्दा त इन्क्लुसिभ त बन्नु पऱ्यो नि यो मान्छे त अर्कै विश्वासको होला आस्थाको होला भनेर उसँग कुरा गर्नु परेन भएपछि पोलिटिकल पार्टीको कुरा गर्ने अनि मसिहा मात्रै भन्ने मिल्दैन अर्को कुरा भनिदिउँ तपाईँलाई जनजागरण पार्टी नेपालसँग अहिले पनि पाँचवटा जिल्लामा जिल्ला अध्यक्षहरू अन्य आस्थाका साथीहरू हुनुहुन्छ अहिले उहाँले भने जस्तै मैले पनि सङ्ख्याको कुरा गर्ने हो भने अहिले आमूल परिवर्तनसँग जति सङ्ख्या आउँछ नि त्यो सङ्ख्याभन्दा बढी हुनसक्छ हाम्रो मैले घरिघरि भनेको छु एउटा भनाइ भरतगिरी लगायत सबै साथीहरूलाई भनेको छु के भनेको छु भन्दा साथी भुइँको अलिकति लोभलाग्दो देखेर टिप्दाखेरि गोजीको नखसोस् भनेको छु खल्तीको नखसोस् मैले त्यो कुरा उहाँहरूले भन्दै गर्दा किन नबुझिदिएको भनेको अहिले पनि हाम्रो दलमा जनजागरण पार्टी नेपालमा पाँचवटा जिल्लामा जिल्ला अध्यक्षहरू त्यसको त्यो जिल्ला अध्यक्ष भनेको हाम्रो संरचना अनुसार केन्द्रीय सदस्य हो केन्द्रीय सदस्यहरू पाँच पाँचजनालाई लखेट्ने यहाँ मसिहाको नाममा भनिदिनुहोस् त मुस्लिम हुनुहुन्छ हिन्दू हुनुहुन्छ बुद्धिस्ट हुनुहुन्छ लखेट्ने उहाँहरूलाई मिल्दैन एउटा मात्रै आस्थाका लागि राजनीति गर्छु भन्नै मिल्दैन के त्यो त संविधानकै गलत छ अनि जाने चर्चमा गएर ब्यानर टाँगेर होइन चर्चमा गएर ब्यानर टाँगेर पुलपिटलाई चाहिँ पोलिटिकल फोरम बनाएर हिँड्न मिल्छ धार्मिक आस्थाका केन्द्रहरूलाई त्यो मिलेन छुट्टै नगरिदिनुहोस् यहाँ आउनुहोस् न जुट्नुहोस् जनजागरण छ त तपाईँ आउनुहोस् न भनेको मैले अब त्यो प्रसङ्गमा कुराकाममा मैले के भने भन्दा म महासचिव मेरो पदमा तपाईँ बस्नुहोस् अब यो जस यो राजनीति विषयलाई चाहिँ अलिकति हामीले थाती राखौँ अर्को विषयमा जाउँ अब हजुर किनकि
यो विषय धेरै एकता जहिले हुन्छ त्यो एकता चाहिँ नेपाली इसाई समुदायले अथवा नेपाली जनताले त्यो देख्न पाओस् अनि त्यो शुभकामना पनि म व्यक्त गर्छु त्यो आश पनि गर्छु किनकि तपाईहरु एकता भएको अनि यो हाम्रो समुदाय भित्र अर्को एउटा फेरि त्यो झन्झटिलो के रे एउटा उ छ तपाई महासंघ क्रिश्चियन महासंघ भन्ना छ एनसीएस भनिया छ एनसीएफ भनिया छ अरु अरु के संस्थाहरु पनि अहिले खुलिरा छन् अनि त्यसमा फेरि नेपाली इसाई समुदायले चाहिँ एकता हुनुपर्ने हो किन एकता छैन त्यहाँ भनेर फेरि अर्को खालको असन्तुष्टि व्यक्त गर्नु भएको छ के छ त्यो भित्रको गन्जागोल के छ थाहा पाउनु भएको छ तपाईले एकता सहयात्रा साझेदारी भन्ने कुरामा चाहिँ प्रवृत्ति पात्र प्रमुख कुरा हुन्छ को पात्र छ र कुन प्रवृत्तिबाट उसले त्यो गरिराखेको छ भनेर बुझ्नु चाहिँ पर्छ त्यसकारण मैले एउटा बिन्ती नै गर्छु मेरो आग्रह छ अपील छ एकता गर गर भनेर दबाब दिनु भन्दा पछाडी को के हो भनेर बुझ्नु चाहिँ पर्छ त्यति बुझिदियो भने फरक पर्दैन म अहिले अलिकति एउटा साझा ठाउँ चाहिन्छ भन्ने मान्यतामा सुरु भयो र एनसीएफएनकै अगुवाहरू खुलेरै लाग्नुभयो त्यो काम गर्न त्यो एनसीएस जुटाउनमा तर कालान्तरमा के भयो कम्पिटिटर भयो होइन भने जस्तो कुराहरू भएन ओभरल्यापिङ हुन थाल्यो काममा किनभने एनसीएफएन पनि चर्चहरूको समूह हो त्यो भनेको एउटा चर्चको त्यो पुल्पिटको सेवाभन्दा बाहिर जाने बित्तिकै तपाईँ पोलिटिकल एलर्टमा जानुभयो त्यसरी बुझ्नु पऱ्यो सामाजिक पोलिटिक्स होइन त्यो के भन्नु सेकुलर ठाउँमा पुग्नुहुन्छ क्या तपाईँ बुझ्नुभयो होइन त्यस कारण पनि एनसिएफएनको नेचर पोलिटिकल नेचर नै हो अहिले पनि हो र त्यति बेला पनि हो गठन गर्दै गर्दा पनि हो यद्यपि त्यसलाई सङ्गति भनेर सुरु गरिएको थियो तर चर्चको बाहिर आइसकेपछि त्यो त सेकुलर एरेनामा आयो नि त होइन त्यसले काम गर्दै जाँदा त अरू मान्छेहरूका लागि गर्ने कुनै के गर्ने भन्न थालेपछि त के भयो होइन सबैका लागि गर्ने साझा सवालमा काम गर्ने भन्ने बित्तिकै त्यो पोलिटिकल क्षेत्रमा आएको थियो भनेपछि पहिले सुरुमा एनसिएफएन पनि पोलिटिकल इन्ट्रेस्टमै आयो एनसिएस झनै ठुलो गरी इन्ट्रेस्टमा आयो अनि महासङ्घ पनि पोलिटिक्स नै गर्छु हाम्रा काम फरक हुनु कसरी भन्ने मिल्दैन त्यसो भए तपाईँ तिनवटै संस्था पोलिटिकल एउटै हुनुपर्छ एउटै भएर मात्रै हुन्छ यी सबैको नेचर पोलिटिक्स हो भन्दैछु त म पोलिटिक्स हो त्यहाँभन्दा बाहिर जानै सक्दैन होइन सरकारसँग लबिङ गर्यो त्यही मात्रै काम गरेर बस्छ महासङ्घले अहिले भन्नुहोस् न मलाई सरकार एकछिन पोलिटिकल रे मानौँ एकछिनको लागि मानिदिएँ मैले हामी राजनीतिको मात्रै गर्ने भनेर सरकारसँग मात्रै गर्ने भनेर भन्नुभयो ठिक छ तर अहिले के गर्दै हुनुहुन्छ पास्टरहरूको बिचमा मिटिङ भइरहेछ क्रिसमस शुभकामना भए अनेक त भइरहेछ नि अरूले त्यही गरे आएन के भएको त्यस कारण यो देखाउने कुरा नगरौँ मान्छेलाई भुलाउने कुरा नगरौँ मैले यो काम गरेँ त्यो त्यसले त्यो काम गर्यो सहकार्य भएको छ हामी एक छौँ भनेर नबनाउँ त्यो एक छैन फुटाउनको लागि जुटाइएका संस्थाहरू हुन् हाम्रो समुदायलाई फुटाउनलाई जुटाइएका संस्थाहरू हुन् त्यसकारण यी सबै एक ठाउँमा आउनुपर्छ ब्यानर उठाउनु तपाईँहरू तिनवटै संस्थाहरूले नेपाली इसाई समुदायको मनप्रति असन्तुष्टि पैदा गर्नु भएको छ नि होइन म त्यस्तो भनौँ न त्यसरी भन्दै गर्दाखेरि म महासङ्घसँग पनि टोटली बायस त्यो हुनै हुँदैन भनेको छैन है मैले भनेको यदि एकताको कुरा गर्ने हो भने झुट नबोलाउँ भनेको एकता मुखले दिने काम चाहिँ खुसुखुसु अर्को गर्दा त झुट भयो नि त त्यो त अनि क्रिस्चियन हुँ भन्ने झुटबुट गर्दै हिँड्नु हुँदैन क्या त्यो चाहिँ नैतिकताले दिएन त्यस कारण झुट कसले हाम्रो जसले सबैले बोल्यो नि त सबैले मैले पनि बोलेँ बाबा त्यसो मैले पनि बोलेँ हामी एकै छौँ भने मैले झुटो बोलेँ एक छैनौँ बाबा दुनियाँले देखेको छ हामी फरक छौँ फरक काम गर्दैछौँ अनि झगडा गर्दैछौँ तपाईँको चाहिँ एकता छौँ भन्ने अनि त्यसपछि महासङ्घले गरेको प्रोग्राममा चाहिँ एनसिएसको व्यक्तिहरू नजाने अनि होइन यदि त्यसो भन्नुभयो भने चाहिँ त्यो पनि गलत हुन्छ गइराखेको छन् किनभने व्यक्तिगत सम्बन्ध सबैको राम्रै छ व्यक्तिगत सम्बन्ध नि तपाईँ र म भने जस्तै होइन तिनवटै संस्थाका अध्यक्षहरूको सम्बन्ध बिचमा त्यत्रो ठुलो समस्या छैन एक्लै अर्काले बोलाएको मिटिङमा पुगिराखेको छन् नभए कोही केही शर्त राखेर गयो होला नराखी गयो होला के भयो होला थाहा छैन तर देख्दै हुनुहुन्छ तपाईँले होइन हिजो अस्ति महासङ्घको ठुलो एउटा ग्लोबल फोरम बनिराखेको थियो होइन जुममा हामीले देखिरहेको थियौँ त्यहाँ एनसिएसका मान्छेहरू एनसिएफएनका मान्छेहरूको उपस्थिति देखिएको थियो होइन अब यहाँ क्रिसमस प्रोग्राम हुँदैछ यति बेला पनि अब महासङ्घ र एनसिएस एनसिएफएन का मान्छेहरूसँगै देख्नुहुन्छ तपाईँ त्यस कारण त्यो व्यक्तिगत लेभलमा उहाँहरूको सम्बन्ध बिग्रेको छैन होइन तर संस्था चाहिँ सौता नै बने संस्थाहरू चाहिँ सौता बने जबसम्म त्यो संस्थाको त्यो ब्यानर बोकेर उभिरहन्छ नि अनि त्यो ब्यानर बोकेकै कारणले गर्दा तपाईँ एक हुनुहुन्न
अनि हामी एक छौं भनेर भन्नु हुन्न भनेको तर तपाईहरु कहिले एक हुनुहुन्छ त हामीले कहिले देखेको अब रमाइलो कुरा चाहिँ के हो भने एकचोटि एउटा प्रसंगमा हाम्रो एकजना अगुवाले भन्नु भएको थियो यो पुस्ता सिद्धियोस् अनि एक हुन्छ भन्नु भएको थियो मैले पनि पहिले त्यो झुट पुस्ता सकियो पनि त कसरी हुन्छ तपाईले त पाइ पछि हाल्नु हुँदो रहिन रहेछ मैले भन्दै छु त्यही कुरा भन्न खोजेको त्यही एक्नोलेज गर्न खोजेको कन्फेस गर्न खोजेको मैले पनि भनेथे मैले पनि पहिले के भन्थे भने यो हामी जवानको बीचमा काम गर्ने मान्छे तपाईहरु बुढोहरु उच्च बोलाएर बसदिनुस् अब हामीलाई छोडदिनुस् हामी एक गरिहाल्छौं नि किनभने हामीसँग केही पनि समस्या छैन भन्थे म होइन रहेछ त्यो प्रवृत्ति चाहिँ सर्दै सर्दै आइसक्यो हाम्रा रगतमा अब त्यो आइसक्यो के अनि महासङ्घ हुँ भन्ने साथीहरूसँग अर्कै भइसक्यो एनसिएफएनको मात्रै भन्नेहरूलाई अर्कै भइसक्यो एनसिएफएस एनसिएस भन्नेलाई हो त्यो कारणले गर्दा पनि अब एकचोटि फर्कौँ वेदीतिर फर्कौँ होइन आफ्ना सबै ती घमण्डहरूलाई त्यागिदिउँ म केही होइन प्रभु तपाईँ भनौँ यदि त्यसो भन्न थाल्यौँ भने चाहिँ एकतातिर जान्छौँ हामी म मेरो कुनै के भन्यौँ भने त्यही कुराले बिगार्छ अब यसमा अर्को एउटा समस्या छ हामी नेपाली इसाई समुदायले के चाहन्छ भनेपछि कि राष्ट्रिय क्रिस्चियन महासङ्घ मात्रै हुनु पर्यो कि एनसिएस मात्रै हुनु पर्यो कि एनसिएफ मात्रै हुनु पर्यो भन्ने छ कि होइन त्यो त तपाईँको चाहना हो मेरो पनि चाहना हो र त्यसमा नेतृत्व गरिराखेका मान्छेको पनि चाहना हो त्यही तिनै अध्यक्ष तिनैजना अध्यक्षको चाहना पनि त्यही हो एउटै बनोस् भन्ने हो तर अलिकति के मिल्दैन पद नमिलेको त होइन होइन पद पनि होइन होला कसैलाई होला कसैलाई होइन होला सबैलाई होइन किनभने मैले यहाँनिर अब महासङ्घको साथीहरूलाई एउटा आग्रह चाहिँ गर्छु प्लिज अगुवाहरू भनेका अगुवाहरू हुन् तपाईँलाई पनि कुनै दिन बाटो देखाउने मान्छेहरू नै हुन् उहाँहरूसँग निहुरेर आउँदाखेरि तपाईँलाई समस्या हुँदैन तपाईँको शिर उच्चा हुन्छ भन्छु म मैले त त्यसै गरिरहेको छु अहिलेसम्म होइन मभन्दा उमेरले जेठो वा अनुभवले जेठो मान्छेको छेउमा बसेर सुन्न मलाई मजाले लाग्छ तर तँ राष्ट्रिय कृष्ण महासङ्घले त भन्छ कि अब एनसिएस र एनसिएफले चाहिँ यो आत्मिकै कुराहरू गर्छ उसले चाहिँ चर्च बिल्डिङ गर्ने कुराहरू गर्छ अनि त्यसपछि चर्च वृद्धि गर्ने कुराहरू अनि चर्चमा आत्मिक कुराहरूलाई चाहिँ के अरे लिएर अगाडि बढिरहेछ तर हामी विशुद्ध रूपमा नेपाली क्रिस्चियन समुदायको निम्ति त्यो राजनीति पार्टीलाई अँगालेर अगाडि बढिरहेछौँ अथवा त्यहाँको समस्याहरू समाधानको लागि होइन होइन त्यो त्यसो भनेर त्यो किता काट गर्ने कुरा नगरौँ त्यो किता काट गर्ने भनेकै विभाजन गर्ने हो नि त बुझ्नु न मुद्दो होइन किता काट गर्ने बित्तिकै विभाजन हो तिनवटा छन् भनेर देखाउने नै हो नि त अनि कसरी एकता भयो त नि कसरी एकता गऱ्यौँ भनेको हो मिलेर गर्ने ल रे मिल्यो अरे कुनै के होइन म यो गर्छु तँ यो गर तँ त्यो गर भनेर विभाजन गरियो अरे के गर्छ यसले थाहा छ नेपाली समाजमा यही कार्य विभाजनका कारणले गर्दा आजसम्म विभेद बाँचेर बसेको छ तपाईँ स्वीकार्नुहोस् न बाबा जातीय विभेद छ हामीसँग किन छ भनिदिनुहोस् न कार्य विभाजन होइन पहिले अहिलेसम्म पनि छुवाछुत बाँचिरहेछ हाम्रो देशमा हामी यस्ता गलत काम नगरौँ न संस्कार बसाइदिने अझ उल्टो म चाहिँ सरकारमा जाने के लिएर आएको हो अर्को छैन सरकारमा जाने कुरो त्यसो हो के त्यस कारण म सरकारमा जाने म चर्चको मात्रै गर्ने अनि उहाँहरू चर्चमा आउनु पर्दैन चर्चको मान्छे होइन उहाँ अनि चर्चको गतिविधि उहाँहरूले गर्दै गरेको आइज एनसिएस भन्नुहुन्छ उहाँले होइन के बाबा त्यस्ता कुरै नगरौँ सबै मिलेर गर्न सकिने ठाउँ छ भने किन नगर्ने त्यस कारण यो विभाजन गर्ने कुरा हो एकता गर्ने कुरा होइन म यो काम गर्छु तँ त्यो गर भनेर भन्ने हो भने त एक्जिस्टिङ छौ त नि तँ तेरै अस्तित्वमा बस् म मेरै अस्तित्वमा छु हामी तिनटै हो भनेर देखाउने हो नि कहाँ हो एकता नि एक कसरी भयो त नि सहकार्यसम्म होला मान्छु म तर सहकार्य एकता होइन नि त एकताको कुरा गर्ने हो भने त एकतै हुनु पऱ्यो सहकार्य गरेर एकता हुँदैन त्यसो भए तिनवटा संस्था एक नभइसकेपछि फरक फरक ढङ्गले काम गर्यो भन्दाखेरि नेपाली इसाई समुदायले यिनीहरू चाहिँ एनजिओ हुन् एनजिओको रूपमा काम गरिरहेछन् अब यिनीहरूले आफ्नो आफ्नै काम गर्छन् हामीलाई वास्ता छैन भनेर बुझ्नुपर्ने हो अब नेपालको वैधानिकताको कुरा गर्दा होइन अब त्यो सामान्य ढङ्गले एनजिओको रूपमा दर्ता भएर काम गर्नु परेको हो महासङ्घ पनि एनजिओहरूकै हो त्यसो भन्नुपर्दाखेरि होइन एनजिओहरूकै ग्रुप न हो त्यो पनि त्यसो हो भने उसलाई त चर्चको कुरा गर्ने अधिकार छैन भन्दैला नि त कसैले फेरि होइन एनजिओहरूको कुरा गर न तिमी सामाजिक सेवाको कुरा गर किन धार्मिक कुरा गर्छौ भन्दैला नि त फेरि किनभने एनजिओ त धर्मको लागि मात्र एनजिओ गठन गर्न पाइँदैन मुलुकको कानुनअनुसार त्यस कारण यस्ता खालका कुराहरू नगरौँ यो आफ्नो संस्थाको एक्जिस्टेसनका लागि एक्जिस्टिङ हुनको लागि एक्जिस्टेन्सका लागि संस्था दर्ता गरियो दर्ता गर्दाखेरि एनजिओमा गरियो त्यसैलाई नै ठुलो कुरो बनाउनुपर्छ भन्ने लाग्दैन त्यो आधार होइन हामीलाई विभाजन गर्ने कि एकता गर्ने आधार त्यो होइन होइन हाम्रो कुरो के मात्रै हो भने पात्र र प्रवृत्ति हो
त्यो पात्रले कुन प्रवृत्तिद्वारा कुन अभिप्रायद्वारा काम गर्दैछ त्यति हो तपाईहरु कुनै कार्यक्रममा जाँदाखेरि त एकताको विषयमा बजो बडो गजबको मिठो कुराहरु गर्नुहुन्छ भाषण गर्नुहुन्छ भन्नु भएको छ म गर्दिन मैले सुरुमै भने म के अब सोधेरै गर्छु चिल्ला कुरा गर्ने कसैलाई नबिझाउने कुरा गर्ने हो भने ठीक छ मेरो कुरो पनि छोटो हुन्छ म बरु बाइबलको कुरा गर्छु प्रभुको कुरा गर्छु सिध्यो तर यदि हाम्रो सम्बन्धको कुनै के गर्ने साँचो कुरा गर्ने हो भने त मान्छेलाई बिझाउँछ मैले अहिले बोलिराखेको कुरामा धेरै मान्छेलाई बिझाइसक्यो अहिले होइन भोलि मलाई ढुङ्गाले हान्छ नि त बिझाइसक्यो मैले उहाँहरूलाई मनपर्ने कुरा गरेकै छैन किनभने मन पराएर उनीहरूलाई मन परा पर्ने कुरा गरेर म कहाँ गएँ त नि तपाईँहरूले यो केन्द्रमा रहेर चाहिँ यो भ्यालीदेखि बाहिर रहेका विभिन्न जिल्लामा रहेका क्रिस्चियन समुदायलाई अलमलमा पार्नुभएको छ हामी कता जाने के गर्ने महासङ्घमा जाने कि एनसिएसमा जाने कि एनसिएफमा जाने कि कता जाने यो पनि एउटा कुसंस्कार बस्यो के तर त्यो कुसंस्कार चाहिँ हाम्रो काममा होइन सोचमा मानसिकतामा बस्यो मानसिकतामा के कुसंस्कार बस्यो भने काठमाडौँमा दुई चारजना जम्मा भएपछि राष्ट्रिय भइदिने त्यो देख्नु भएको छ नि अहिलेसम्म होइन हाम्रो क्रिस्चियन समुदायमा त त्यो त झन् धेरै हुन्छ यहाँ काठमाडौँमा गऱ्यो कि राष्ट्रिय भइहाल्छ त्यो अनि स्थानीय प्रादेशिक होइन प्रोभिन्सियल त्यो बन्न सक्दैन त्यस कारण पनि हामीले त्यो मानसिकतामा बसेको त्यो संस्कारलाई हटाउँ काठमाडौँमा होस् कि त्यो अन्तिममा तपाईँको चाहिँ नेपाली इसाई समुदायले तपाईँहरू एकतामा रहेर काम गरेको चाहन्छ र तपाईँ राजनीतिक रूपमा पनि अगाडि बढ्दाखेरि आमूल परिवर्तन मसिया पार्टी र जनजागरण पार्टी पनि एक भएर अगाडि बढिदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिरहेको छ अन्तमा यो एकताकै विषयमा तपाईँले के भन्न चाहनुहुन्छ मैले भन्नुपर्ने कुरा त्यही हो म हार्दिकतापूर्वक हाम्रो सबै सम्बद्ध सरोकार राख्ने साथीहरूलाई अगुवाहरूलाई मेरो एउटा अपिल पनि छ कि एकताको कुरा एकदमै राम्रो गर्नपर्छ अनि तर त्यो गर्दै गर्दा इमान्दार चाहिँ बनाऊँ बेइमानी सोच राखेर भित्रबाट अर्को प्रवृत्ति राखेर मेरो लाभ मेरो स्वार्थ म कहाँ पुग्छु कसरी म उचाल्छु म आफूलाई कसरी सुरक्षित राख्छु भन्ने क्यालकुलेसन गर्दै एकताका प्रस्तावमा हस्ताक्षर गरियो भने त्यो गलत हुन्छ त्यस्तो नगरौँ त्यो गर्न हुँदैन अहिलेसम्म कता कता त्यस्तो देखिएको छ हामीभित्रै पनि त्यो देखियो त्यसकारण यस्तो काम नगरौँ इमान्दारिता भन्ने कुरा राखौँ हामी नैतिकतामा जोड दिने मान्छेहरू नैतिकता भनेको ईश्वरको डर मान्ने ठाउँबाट सुरु हुन्छ त्यसकारण म कतै छलछाम गर्दैछु कि होइन आफूले जानी जानी गर्दैछु भने त त्यो त गलत भयो त्यसकारण यी कुराहरूलाई सोचौँ हामी आफै इमान्दार बनौँ आफैसँग परमेश्वरसँग त्यसपछि समुदायसँग बन्न सकिन्छ ठुलो कुरो होइन तर मेरो आफ्नो स्वार्थका लागि मैले एकता गर्न खोज्छु म मेरो स्वार्थका निम्ति मलाई उचाल्नको निम्ति म ठुलो हुनको निम्ति मेरो वर्चस्व कायम गर्नको निम्ति सबलाई मेरो अर्डरमा ल्याउनको निम्ति भनेर जान्छु भने त्यो हुँदैन अबको मान्छेहरूले त्यस्तो खालको रुचाउँदैनन् पनि किनभने थियो 30 वर्ष अगाडितिर सामन्तवाद भयङ्कर थियो अहिले यो नयाँ ढङ्गले आएको सामन्तवादमा कोही पनि निहुरेर आउनेवाला छैनन् त्यो हुँदैन धेरै धन्यवाद तपाईँलाई एकदम राम्रो विचार राख्नुभयो त्यसको लागि पनि धेरै धन्यवाद तपाईँहरूको पार्टी एकता र तपाईँको चाहिँ यो तिनवटा सङ्गठन राष्ट्रिय क्रिस्चियन महासङ्घ एनसिएस एनसिएफ चाँडै एकतामा आउन् भन्ने नेपाली इसाई समुदायको एउटा इच्छा छ त्यसको लागि धेरै धन्यवाद आदरणीय दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो डाक्टर बिपी खनाल उहाँले राष्ट्रिय क्रिस्चियन महासङ्घ एनसिएस एनसिएफ र उहाँको उहाँ एउटा अध्यक्ष पनि हुनुभएको कारण राष्ट्रिय के अरे जनजागरण पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र आमूल परिवर्तन मसिया पार्टीहरूको पार्टी छ त्यो पार्टी बिचको एकताको हल्ला बाहिर चलिरहेको थियो त्यो एकता भएको छ कि छैन भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र यो विषयमा उहाँले चाहिँ हामीलाई प्रश्न पार्नुभएको छ अझै एकता भइराखेको छैन क्रिस्चियन जगतमा रहेका तिनवटा संस्थामा पनि त्यो बेमेल रहेको छ अझै पनि एकता भइराखेको छैन त्यो विषयमा एकताको लागि आवश्यक रहेको कुराहरू चाहिँ उहाँले बताउनुभयो र अब आउने दिनहरूमा पनि हामी एकताकै विषयमा उहाँहरूसँग विशेष कुराकानी गर्छौँ हस् धन्यवाद जय मसीह नमस्कार जय मसीह